जीवित परमेश्वरलाई धन्यवाद होस् र हाम्रो सञ्चालक हाम्रो डिकनज्यूलाई पनि धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण अनि प्रभुका जनहरूमा क्रिस्चियन अभिवादन जय मसीह र हामीसँग कति तपाईहरु अनलाइनमा जोडिरहनु भएको छ। हामी विशेष तपाईहरुलाई पनि हामी स्वागत गर्दछौं र तपाईलाई मसीह सालौं र तपाईलाई जय मसीह भन्छौं। विशेष हामी यो समय हामी क्रिसमसको वचन हामी हेर्न गइरहेका छौं अनि परमेश्वरको छोटो परमेश्वरको वचन म हेर्न गइरहेको छु। तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ। विशेषमा परमेश्वरको वचन पाठ्नुभन्दा अगाडि म यसै मण्डलीका अगुवाज्यूहरू वर्शिप टिम र सम्पूर्ण अनि विश्वासी परिवारहरूमा यो क्रिसमसले र आउँदै गरेको 2021 को अनि तपाईलाई अग्रिम शुभकामना व्यक्त गर्दछु। शारीरिक सुस्वास्थ्य, आत्मिक आशिष, एकता, मिलाप र 2021 मा आज हामीले बडो आनन्दको साथ परमेश्वरको महिमित हामी सेवा गर्नेछौँ र तपाईको जोश उमङ्ग बढिरहोस् नसिलाओस्। अहिले हामी लकडाउनले कतिपय ठाउँहरूमा मानिसहरूमा अनि सेवा सङ्गति भएका नभएका कतिपय ठाउँमा चाहिँ सेलाएको छ। तपाईहरु सेलाउनु भएको छैन, तपाईहरु आफ्नो ठाउँमा भए तापनि तपाईले सेवा सङ्गति गरिरहनु भएको छ। आज म तपाईको बीचमा चाहिँ साँचो क्रिसमसको बारेमा बताउन गइरहेको छु। अनि विशेष तपाईसँग बाइबल छ भने कृपया तपाईले लुकाको पुस्तक तपाईले पल्टाउन सक्नुहुन्छ। विशेष म तपाईलाई यस समय म अनुरोध गर्न चाहन्छु लुका 1 को 68 देखि 75 पदलाई हामी हेर्ने छौं। लुका 1 को 68 देखि 75 पदलाई हामी हेर्ने छौं। म आज तपाईको बीचमा चारवटा पोइन्टहरु चाहिँ बताउन गइरहेको छु र त्यो भन्दा अगाडि कृपया तपाईले एकजनाले चर्को स्वरमा तपाईले एकजनाले वचन पाठन गर्दैको लागि म अनुरोध गर्न चाहन्छु। म यो समय हाम्रो टेपुङ्ग भाइ हाम्रो नरेन भाइलाई म अगाडि स्टेजमा निम्ताउँछु। भाइले लुका अनि 1 को 80 देखि 75 पदसम्म उहाँले चाहिँ हाम्रो लागि पढेर सुनाइदिनु हुनेछ। हुन्छ भाइ, अगाडि तपाईँ आउन सक्नुहुन्छ। तपाईँले पढ्नुहोस् हाम्रो लागि। सबैलाई जय मसीह। वचन पढ्ने मौका दिनुभयो असीबाट विशेष धन्यवाद दिदछु। लुका 1 को 68 देखि 75 सम्म शीर्षकमा लेखिएको छ जकरियाको कान। इस्राएलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनु भएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनु भएको छ। उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नु भएको छ, जसरी उहाँले प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखद्वारा बोल्नु भयो कि हाम्रा शत्रुहरूबाट र हामीलाई घृणा गर्नेहरू सबैका हातबाट हामी उद्धार पाऊँ। उहाँले हाम्रा पुर्खाहरूलाई कृपा देखाउनलाई र आफ्नो पवित्र करार स्मरण गर्नलाई जुन शपथ उहाँले हाम्रा पुर्खा अब्राहमसँग खानु भएको थियो कि उहाँ हाम्रा शत्रुहरूका हातबाट मुक्त हौ र निर्भयता साथ हाम्रा समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न पाऊँ। आमेन। धन्यवाद हाम्रो नरेन भाइलाई। हामीले भर्खरै लुका 1 अध्यायको 80 देखि 75 पदसम्म हामीले पढेका छौँ। म तपाईको बीचमा यस खण्डबाट चारवटा बुदाहरू चाहिँ तपाईको बीचमा प्रस्तुत गर्न गइरहेको छु। र पहिलो पोइन्ट चाहिँ प्रियहरू क्रिसमस चाहिँ यो हो कि ख्रीष्ट यीशु चाहिँ 2000 वर्ष अगाडि यस पृथ्वीमा मानवको अवतार रूप लिएर
यस पृथ्वीमा चाहिँ उहाँ चाहिँ जन्मिनु भयो। त्यो जन्मिनुको बालकको रूपी यस संसारमा जन्मिनुको यीशुको त्यो दिनलाई अथवा यीशु जुन हर्ष उल्लास एकअर्कामा सुसमाचार बाँड्दै एकअर्कामा संगति गर्नु ख्रिस्टको प्रेमको बारेमा बताउनु त्यो चाहिँ क्रिसमस हो। र विशेष हामी यहाँ चाहिँ लुकाको पुस्तकले चाहिँ यहाँ हामी यीशु ख्रिस्टको जन्मको बारेमा यहाँ हामी देखाउँदछ। यहाँ चाहिँ परमेश्वरको उपहार अथवा परमेश्वरको पुत्रलाई आज हामीले चाहिँ भेट्नु हो। र यहाँ चाहिँ लुकाको पुस्तकले चाहिँ बताउँछ कि यीशु प्रभु चाहिँ यस संसारमा मानवको रूपमा चाहिँ आउनु भयो। आज यही प्रभु यीशुले चाहिँ हामीलाई उद्धार मुक्ति दिन चाहनुहुन्छ र परमेश्वरको चाहिँ उपहार चाहिँ प्रभु यीशु पुत्रलाई चाहिँ भेट्नु हो। यसै गरी यदि तपाईले मुक्ति पाउनु भयो भने तपाईसँग भएको उपहार यो छ कि परमेश्वर तपाईको हृदयभित्र चाहिँ वास गर्नुहुन्छ। तपाई भित्र चाहिँ आउनुहुन्छ। तपाई भित्र चाहिँ जन्मिन चाहनुहुन्छ। यीशु प्रभु चाहिँ अनि उहाँ चाहिँ यदि तपाई अझै पनि आत्मा बाँचेको छैन भने तपाई बुझ्नुस् कि परमेश्वरले तपाईलाई चाहिँ पठाउनु भएको यीशु प्रभुले चाहिँ उद्धार गर्नुहुन्छ। र अर्को पोइन्ट के छ भने मसँग चाहिँ धर्म छ तर साँचो ईसाईहरूले चाहिँ भन्ने गर्दछ कि मसँग चाहिँ ख्रिस्ट छ। आज तपाईसँग धर्म होइन। कति मानिसहरूले चाहिँ यो क्रिस्चियन चाहिँ धर्म भन्छन्। धर्म होइन। आज तपाईसँग ख्रिस्ट यीशु हुनुहुन्छ। इम्मानुएल हामीसँग चाहिँ उहाँ हुनुहुन्छ। अब दोस्रो पोइन्टमा जाँदैछौँ। पहिलो पोइन्ट थियो हामीले परमेश्वरको उपहार अनि परमेश्वरको पुत्रलाई चाहिँ भेट्नुहोस् भन्ने हामी देख्न सकिन्छौँ। दोस्रो पोइन्ट चाहिँ हामी हेर्दैछौँ। दोस्रो पोइन्ट परमेश्वरको वचनको उपहार। यहाँ चाहिँ परमेश्वरको वचनलाई हामीले चाहिँ देख्न सकिन्छ कि यहाँ दुईजना भविष्यवक्ताहरूले चाहिँ यीशु ख्रिस्टको बारेमा चाहिँ भविष्यवाणी गर्नुभएको थियो। यीशु ख्रिस्ट चाहिँ जन्मिनु हुनेछ भनेर परमेश्वरको वचनमा चाहिँ लेखिएको थियो। अब हाम्रो चाहिँ विश्वासको जग चाहिँ हो प्रियहरू हामी परमेश्वरको वचनलाई नै केन्द्रित हुनुपर्ने हुन्छ र कुनै मानिसबाट बनाएको कुराबाट चाहिँ होइन। यीशु प्रभु चाहिँ विशेष उहाँ चाहिँ जन्मको बारेमा बाइबलमै पहिले नै अनि भविष्यवक्ताले चाहिँ आगमबाणी चाहिँ बोल्नु भएको थियो। यो चाहिँ हाम्रो विश्वासको जग हो। यीशु ख्रिस्ट अचानक चाहिँ आउनु भएको होइन। उहाँ चाहिँ परमेश्वर पिताको काम गरेर चाहिँ संसारमा चाहिँ आउनु भएको। अनि मिका 5:2 चाहिँ कहाँ मसीह जन्म हुनेछ भन्ने बारेमा चाहिँ मिका अगमवक्ताले चाहिँ यो करिब लामो समय अगाडि चाहिँ यीशु ख्रिस्टको जन्मको बारेमा चाहिँ बताउनु भएको थियो। यसै गरी यशाया अगमवक्ताले यशाया 7:14 चाहिँ अनि उहाँले चाहिँ कसरी उहाँको जन्म हुन्छ भन्ने बारेमा यसैको पुस्तकमा पनि अगमबाणी कहलेको थियो। र यसै गरी यशाया 9:6 उहाँ किन आउने उहाँको कामको बारेमा पनि हामी देख्न सकिन्छ। आज प्रियहरू यो क्रिसमसको दिनलाई मात्र हामीले चाहिँ पुरा बुर्लो उफ्रिने नाच्दैन किनकि यो चाहिँ ख्रिस्ट यीशुको जन्म भइसकेको छ। ख्रिस्ट यीशु तपाईको भित्र जन्मिन चाहनुहुन्छ। प्रेम जन्मेको थियो। अब प्रेम चाहिँ जन्मिँदै जानेछ। आज तपाईको हृदयमा चाहिँ ख्रिस्ट यीशु चाहिँ आउनुहुन्छ। प्रियहरू त्यसकारण आज हामी परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ पूरा भएको छ। अब हामी तेस्रो पोइन्टमा हामी जाँदैछौँ। अब दोस्रो पोइन्टमा चाहिँ हामी परमेश्वरको वचन उपहार चाहिँ विश्वास गर्छौँ। हामीले चाहिँ परमेश्वरले हामीलाई चाहिँ अलौकिक उपहार चाहिँ परमेश्वरले दिनुभयो। उहाँको वचन अनि यस्तै सबै पापीहरूको लागि चाहिँ उपलब्ध गरायो। आज तपाईँ हाम्रो पापी व्यक्तिहरूको लागि उहाँ यीशु प्रभु चाहिँ यस संसारमा चाहिँ आउनुभयो। आज यीशु प्रभुले चाहिँ हामीलाई उद्धार मुक्ति दिन चाहनुहुन्छ।
आज सबैको लागि अनि आज उहाँले हामीलाई चाहिँ आह्वान गर्नुहुन्छ, उहाँले चाहिँ बोलाउनुहुन्छ, उहाँले हामीलाई उद्धार मुक्ति दिन चाहनुहुन्छ। अनि यसलाई चाहिँ व्यवस्था नगर्नुहोस्, पढ्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्, प्रयोग गर्नुहोस्, बाँच्नुहोस्, रमाउनुहोस् र तपाईँसँग यो पुस्तक छ, तपाईँको जीवन पनि यो छ। आज तपाईँहरूले परमेश्वरको वचन जानेर बुझेर अनि परमेश्वरको वचनलाई चाहिँ उपहारको रूपमा हामीले चाहिँ आज लिनुपर्ने बेला आएको छ। अनि क्रिसमसले हामीले चाहिँ गलत तरिकाले सन्देश दिनु हुँदैन। आज यो चाहिँ क्रिसमस चाहिँ परमेश्वरको वचनमा लेखेको प्रतिज्ञाको कुरा हो। आज त्यो प्रतिज्ञा बमोजिम आज हामीले सही तरिकाले क्रिसमस मनाउनु पर्छ। अनि वचनलाई तपाईँले व्यवस्था नगर्नुहोस्। कति व्यक्तिहरूले वचन पढ्दैन, प्रेमित्र ह्याप्पी क्रिसमस भनेर नाचेको छन्, उफ्रेको छन् प्रेमित्र। त्यो होइन। तपाईँले चाहिँ वचन पढ्नुहोस् भन्छु म, अध्ययन गर्नुहोस्, प्रयोग तपाईँले व्यवहारमा पनि उतार्नुहोस्, तपाईँले बाँच्नुहोस्, तपाईँ पनि तपाईँको हृदय चाहिँ बाँच्नुपर्छ अनि रमाउनुहोस्। अनि त्यसपछि प्रभुसँग तपाईँ नाच्नुहोस्, महिमा गर्नुहोस्, प्रशंसा गर्नुहोस्। यो परमेश्वरको वचन पढ्नलाई तपाईँलाई उत्साहित दिन चाहन्छु। तेस्रो पोइन्ट, अनि परमेश्वरको इच्छाको उपहार हो। यो चाहिँ परमेश्वरको इच्छाको उपहार हो। तेस्रो चाहिँ हामी हेर्नेछौँ। र क्रिसमसको लागि चाहिँ कुनै एउटा ठुलो कारण छैन के। अनि आज तपाईँ हामी कति आजसम्म क्रिसमस चाहिँ तपाईँले ठुलो नबनाउनुहोस् प्रेरितहरू। हामी क्रिसमा जन्मिसकेकाहरूलाई, क्रिसमा नजन्मेकाहरूको लागि पनि के छ भन्दाखेरि आज उहाँ चाहिँ हाम्रो निम्ति जन्मिन चाहनुहुन्छ। उहाँले हामीलाई नवीकरण गर्न चाहनुहुन्छ। उहाँसँग फेरि मिलापमा, सेवामा, सङ्गतिमा ल्याउन चाहनुहुन्छ। हाम्रो क्रिसमसको एउटा उपहार चाहिँ पाप क्षमा। आज यीशु पुत्र चाहिँ यस पृथ्वीमा जन्मिनु रमाट मात्रै होइन। जस्तै मेरो छोरा छ, मेरो छोराको जन्मियो भनेर म रमाएर उफ्रेर बस्दैन। उसलाई दिनुपर्ने शिक्षा, पालन पोषणदेखि लिएर उसलाई गाइड गर्नुपर्नेदेखि लिएर एडभाइस सल्लाह दिनुपर्नेदेखि लिएर त्यो मेरो जिम्मेवारी हो। आज तपाईँको जीवनमा पनि कुनै बेला हामी के गर्छौँ, जन्ममा खुब रमाउँछ प्रियहरू, तर बिचमा पुगेपछि त्यो व्यवस्था हो। आज क्रिस्ट यीशु चाहिँ जन्मिसक्नु भएको छ। आज क्रिस्ट यीशु चाहिँ आज तपाईँको हृदयमा चाहिँ जन्मिन चाहनुहुन्छ। अब परमेश्वरले हामीलाई पापीहरूलाई चाहिँ माया गर्नुहुन्छ भनेर बारम्बार देखाउनु भयो, बारम्बार देखाउनु भयो। र उहाँले हाम्रो पापको लागि क्रुसमा चाहिँ उहाँ मर्नु पनि भयो। क्रुसमा यीशु मर्नु भयो। आज उहाँ चाहिँ बालक रूपी भए स्थितिमा चाहिँ उहाँ जन्मिनु भयो र क्रुसमा फेरि उहाँ चाहिँ तपाईँको लागि हाम्रो पाप अधर्म सबै लिएर चाहिँ उहाँ चाहिँ क्रुसमा चाहिँ टाँगिनु भयो। अर्को हामी पढ्छौँ, हामी उहाँले तपाईँले अनन्त जीवनको उपहार चाहिँ दिनुभयो। अनन्त जीवनको उपहार चाहिँ ख्रिस्ट यीशु तपाईँहरूले चाहिँ दिनुहुन्छ। आज क्रिस्चियन, आज तपाईँ हामी ख्रिस्टको कति नजिक हुनुहुन्छ, आज हामी त्यो कुरा सोच्नु पर्ने बेला आएको छ। यदि तपाईँ ख्रिस्ट यीशुसँग तपाईँ नजिक हुनुहुन्छ भने तपाईँले क्रिसमस मनाउनुहोस् बिल्कुल। यदि तपाईँ ख्रिस्ट यीशुदेखि तपाईँ टाढा हुनुहुन्छ भने त्यो कुनै अर्थ हुँदैन। तपाईँको जीवनमा पनि यो कोरोना भन्दा पनि खतरा हुन्छ। आज तपाईँ ख्रिस्ट यीशु तपाईँले नजिक तपाईँ हुनुहुन्छ भने तपाईँले क्रिसमस मनाउनुहोस्, प्रार्थना गर्नुहोस्, खुसीको अनन्त कुरा बाँड्नुहोस्, तपाईँले सुसमाचारको कुरा सुनाउनुहोस् अरूलाई। अर्को चाहिँ ख्रिस्टको रगतले सबै पापहरू धोइदिउँ र तपाईँमा पाप गरिरहनु भएको छ भने त्यसले क्षमा गर्न सक्नुहुन्छ। आज यो दिन पनि आज ख्रिस्ट यीशु चाहिँ उहाँ चाहिँ 2000 वर्ष अगाडि जन्मिनु भयो। त्यही ख्रिस्ट यीशुले आज तपाईँको आत्मा पाप चाहिँ क्षमा गर्नुहुन्छ। अब अन्तिम स्लाइडमा जाँदैछु म। अब चाहिँ अन्तिम स्लाइड परमेश्वरको महिमाको उपहार। आज परमेश्वरको महिमाको यति स्वतन्त्र सेवा गर्नको लागि आज तपाईँको जीवनमा कतिपय बन्धन होला, अल्झिने कुराहरू होला, थुप्रै कुरा होला। आज ख्रिस्ट यीशु तपाईँलाई चाहिँ आत्मिक तवरले तपाईँलाई हरेक दुर्बलबाट, रोगबाट चाहिँ उहाँलाई स्वतन्त्र छुटकारा दिन चाहनुहुन्छ। हामी यहाँ चाहिँ परमेश्वरलाई फिर्ता दिने उपहार हामी कति कुरा आज परमेश्वरले जब हामीले चाहिँ उपहार चाहिँ दिनुहुन्छ, हामी कति कुरा कुनै व्यक्ति तपाईँले उपहार दिनुहुन्छ भने तपाईँले चाहिँ त्यो समय फेरि अर्को व्यक्तिले त्यो उपहार फिर्ता गर्नुपर्नेछ। यो उपहार चाहिँ फिर्ता गर्नुपर्ने उपहार होइन प्रिय। यो उपहार चाहिँ आज तपाईँले सित्तैमा दिने उपहार हो। तपाईँको जीवन
उपलब्धि हुनको लागि, आश्रय हुनको लागि अनि आत्मिक जीवन बढ्नको लागि यो उपहार चाहिँ दिनुभएको। अर्को चाहिँ हाम्रो उहाँ चाहिँ मालिक हुनुहुन्छ। यदि आज तपाईले मुक्ति दिनको लागि ख्रीष्टले जीवन दिनुभयो निश्चय पनि तपाईले कतिको हामी नयाँ हामी पुरानोको लागि पनि आज ख्रीष्ट यीशुले हामीलाई जीवन दिनुभयो। आज हामी परिवर्तित हुनु चाहिँ अर्थपूर्ण हुन्छ। अर्को कुरा चाहिँ तपाईँ ख्रीष्टसँग फर्किने कार्यलाई सुरु गर्नुहोस्। कति ठाउँमा अहिले धेरै महामारीको कुराहरू छ, दरतराजको कुराहरू छ। यी कुराले तपाईँ हामीलाई कतिपय कुरा चाहिँ ख्रीष्टदेखि टाढा लाने कामहरू भइरहेको छ। कतिपय सेवा सङ्गतिहरूमा कतिपय आउन सकिरहेको छैन। आज तपाईँले ख्रीष्ट यीशुमा तपाईँसँग आत्मिक सम्बन्ध होस्, सङ्गति होस्, सहकार्य होस्। तपाईँले ख्रीष्टसँग गर्नुपर्ने काम तपाईँको जीवनमा दैनिक रूप तपाईँले गर्नुहोस्। र तपाईँले एक उपहार हो, यो चाहिँ ऋण होइन, यो चाहिँ उपहार हो। अनि परमेश्वरले चाहिँ सित्तैमा प्रभु येशू पुत्रलाई चाहिँ दिनुभयो, त्यो चाहिँ तपाईँ हाम्रो लागि जीवन पाउनु भनेर। म अन्तमा तपाईँहरूको सारांश भन्न चाहन्छु, त्यसपछि म शेष गर्न चाहन्छु। पहिलो पोइन्ट चाहिँ परमेश्वरको उपहार, परमेश्वरको पुत्र तपाईँलाई भेट्नुहोस्। आज यीशु प्रभुले आज तपाईँलाई उद्धार मुक्ति दिन चाहनुहुन्छ। अर्को कुरा चाहिँ परमेश्वरको वचनको उपहार। तपाईँले परमेश्वरको वचन तपाईँले पढ्नुहोस्, मनन गर्नुहोस् अनि परमेश्वरको तपाईँले पछ्याउनुहोस्। सही अर्थमा तपाईँले क्रिसमस मनाउनुहोस्। तपाईँको विश्वासको जगै छैन भने तपाईँले क्रिसमस मनाएर कुनै अर्थ हुँदैन। अर्को चाहिँ परमेश्वरको महिमाको उपहार। तपाईँले स्वतन्त्र हुनको लागि प्रिय स्वतन्त्र हुन आवश्यकता छ, स्वतन्त्र हुन आवश्यकता छ। आज हामी ख्रीष्ट यीशुमा कति व्यक्तिहरू हामी ग्रहण गर्छौँ र आज जीवनमा स्वतन्त्र हामी हुँदैन भने प्रियहरू आज हाम्रो जीवनमा मानसिक तनाव आउँछ, शारीरिक रोग आउँछ, आत्मिक तनाव कुरामा आउँदछ। आज ख्रीष्ट यीशुले सबै कुरा चाहिँ तपाईँहरू सबै आत्मा रोग बिमारी सबै कुरा चाहिँ यीशुसँग चाहिँ दिनुभएको छ। आज हामीले उहाँले महिमाको उपहार चाहिँ दिन चाहनुहुन्छ। त्यसकारण हामी आज स्वतन्त्र सेवा गर्नको लागि परमेश्वरले तपाईँ हामीलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। आउनुहोस् हामी यो समय हामी सारी आँखा बन्द गर्ने यो समय। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचन सेवाको लागि। हामीको यो कार्यक्रममा तपाईँ प्रभुको जिउँदो उपस्थिति भइकन हामीलाई तपाईँलाई दोहोऱ्याउनु भयो अनि तपाईँ प्रभुलाई महिमा दिन्छौँ, प्रशंसा दिन्छौँ। प्रभु धन्यवाद छ आजको वचन हामीले सुनेका छौँ। वचन मुताबिक प्रभु हाम्रो जीवनमा साँचो रूपमा वास्तविक क्रिसमस प्रभु हामीले चाहिँ प्रभु मनाउन सकेको प्रभु म प्रार्थना गर्दछु यहाँ भएका सम्पूर्ण विश्वासी परिवार, यो हलमा भएका सम्पूर्ण मेरा विश्वासी परिवारहरूलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। जसले 2020सम्म त प्रभुले दोहोऱ्याउनु भयो, अब 2021मा अब तपाईँको महिनामा तपाईँले लानुहोस्। अब एकैको जीवन तपाईँको हातमा राख्छु। धन्यवाद दिन्छौँ प्रभु। प्रभु प्रार्थना गर्दछौँ यो आजको सेवामा अनि भजन अनि कोरसबाट स्तुति प्रशंसाबाट वचन सेवाबाट तपाईँ परमेश्वरलाई आदर महिमा प्रशंसा गर्ने मौका तपाईँ दिनुभयो। धन्यवाद गर्दछु प्रभु। प्रार्थना गर्दछौँ अब यहाँ भएका प्रियजनहरूलाई तपाईँ परमेश्वरले शारीरिक रूपमा आत्मिक रूपमा स्वस्थ गर्नुहोस् प्रभु। आज हामी सबैजना अनलाइनमा जोडिरहनु भएको छ तर उनीहरूको साथ तपाईँ रहनुहोस्, तपाईँलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ सबै कुराहरूलाई महिमा होस् प्रभु। धन्यवाद छ प्रभु। प्रार्थना गर्छौँ एक एकको जीवन प्रार्थना शरीर अनि तपाईँकै हातमा पर्छ। आखिरमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा सङ्गति हामीहरूसँग हिजो आज सधैँ रहिरहोस्। आमेन। हुन्छ सबैलाई जय मसीह, जय मसीह। हुन्छ अब हामी तल हामी खानामा हामी जानेछौँ। हुन्छ परमेश्वरलाई धन्यवाद होस् र हामीसँग चाहिँ पाकेको छ कृपया तपाईँहरूले खाइदिनुहोस् र हामी शारीरिक दूरी हामी सोसल डिस्टेन्स भएर बस्नेछौँ र तपाईँहरूलाई कतिजना हाम्रो भाइहरूले सहायता गर्नुहुन्छ होला। हुन्छ परमेश्वर सबैलाई आशीष दियोस्। जय मसीह।